इन एसोसिएसन विथ करुणा अस्पताल बुढानीले कन्ठ तेर चुनी खेल आवर मेडिकल पार्टनर. कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु. म एलपी शर्मा. दर्शकवृन्द, आज कुशे औँसीको दिन गोकर्ण स्नानको दिन पनि हो. गोकर्णमा तमाम आफ्ना पितृहरू आफ्ना बुबाहरूको श्राद्ध तर्पणको लागि निकै ठुलो भिड लागेको छ. आफ्नो घर घरमा घरको ढोकाहरूमा कुश राखेर वर्षैभरि देव कार्य पितृ कार्यमा त्यो कुशलाई प्रयोग गर्ने चलन पनि छ. र आजको दिनमा बुवाहरूको सामने आफ्ना छोराछोरीहरू उपस्थित भएर मेवा मिष्ठान्न पकवान तथा केही लुगा लत्ताहरू पनि उपहारका साथमा राख्ने सँगै बस्ने निकै हतारो हुन्छ. र सँगै बस्नुभन्दा पनि पहिला क्यामेरा निकाल्ने, त्यसपछि त्यो फोटो खिचिहाल्ने, त्यसपछि त्यसलाई सामाजिक सञ्जालहरूमा पोस्ट गरिहाल्ने ज्यादै तीव्र आकाङ्क्षा हुन्छ. 365 दिनमा 364 दिन केही हुँदैन, तर एक दिनको लागि यो अत्यन्त सबको सामने देखावटीको रूपमा यो आइराखेको छ. आजको यस दिनले बुवाप्रति श्रद्धा सम्मान भन्ने कुरा र आस्था विश्वास भन्ने कुरा, माया प्रेम दर्शाउने कुरा 365 दिन निरन्तर रहनुपर्छ भन्ने प्रेरणा हरेक छोराछोरीहरूमा जाग्न सकोस् भन्ने पनि हामी कामना गर्दछौँ. अब यसको साथमा चुनाव जति जति नजिक आउँदैछ प्रदेश र प्रतिनिधि सभाको, त्यति त्यति चुनावी गतिविधि र सरगर्मीहरू निकै तीव्रतर रूपमा अगाडि आएका छन्। स्वतन्त्र उम्मेदवारहरूका रूपमा जुन स्थानीय तहको चुनावमा यो काठमाडौँ र धरानबाट विशेष गरी विजयी हुने उम्मेदवारहरूले जुन आक्रामक शैलीमा कार्यहरू थालनी गर्नुभएको छ, त्यसप्रति आम मतदाताहरूको समर्थन पनि छ र थोरै केही विरोध पनि छ. तर पनि जे होस्, स्वतन्त्र उम्मेदवारहरूले देखाएको पर्फर्मेन्स र उहाँले सुरु गर्नुभएको कामको सराहना चारैतिर छ र यसको प्रभाव स्वतन्त्र उम्मेदवारहरूले यो प्रतिस्पर्धा आउँदो चुनावमा गर्ने पनि चारैतिर देखिन्छ. यसै सिलसिलामा हामीसँग आज एक खास अतिथि हुनुहुन्छ, देविका कुँवर. उहाँ चितवन निवासी हुनुहुन्छ र चितवनको क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको उम्मेदवारी दिने पुरै तयारी गरिसक्नु भएको छ र आकाङ्क्षी हुनुहुन्छ. अब उहाँको उम्मेदवारी के का लागि हुन्छ, तयारी कसरी गर्दै हुनुहुन्छ र नीति रणनीति कस्तो अख्तियार गर्नुभएको छ र प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी नदिएसम्म नहुने के देख्नुभयो, यसै विषयलाई हामीले केन्द्रमा राख्छौँ र हाम्रो अन्तरसंवादलाई प्रारम्भ गर्छौँ. अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ. स्वागत छ देविका म्याम यस कार्यक्रममा. नमस्कार. अब म्याम, हाम्रो अन्तरसंवादको सिलसिला यसैबाट सुरु गरौँ. मैले आफ्नो ओपनिङमा पनि केही कुरा त बताएँ होइन, स्वतन्त्र उम्मेदवारका हैसियतमा म्याम अगाडि आउनु भएको छ. यो स्वतन्त्र उम्मेदवार एउटा स्वतन्त्रका नाममा बनेको पार्टी छ, स्वतन्त्रबाट जति लाभ आउँछ त्यो पार्टीले हासिल गर्ने भन्ने. म्याम चाहिँ स्वतन्त्रकै हैसियतमा जानुहुन्छ, यो प्योर स्वतन्त्र हो कि कस्तो? हजुर, म एकदम प्योर स्वतन्त्र, शुद्ध स्वतन्त्र. प्योर स्वतन्त्र, हजुर, इम्प्योर होइन. होइन, हस् ठिक छ. अब अर्को प्रसङ्ग हामी जाउँ कि म्यामले चाहिँ यो स्थानीय तहको निर्वाचनमा रुचि देखाउनु भएन होइन. अब अहिले प्रतिनिधि सभाको चुनावमै चितवनको क्षेत्र नम्बर 2 चाहिँ आफ्नो उम्मेदवारी दिने पुरा निश्चय गर्नुभएको छ. अब यसको पछाडिको कारण के, यता स्थानीय तहमा नजाने, यसमा चाहिँ उम्मेदवारी दिनको लागि तम तयार हुनु पछाडिको कारण चाहिँ के रह्यो? यसको मुख्य कारण चाहिँ स्थानीय चुनावमा उम्मेदवारहरू स्थानीय रूपमा काम गरिरहनु भएको जति पनि छ उहाँहरूले चाहिँ यो संसदमा जुन निर्णय हुन्छ, नीति निर्माण हुन्छ, त्यही नीति निर्माण मार्फत नै उहाँहरूले काम गर्नुहुन्छ, त्यहीमा बाँधिएर काम गर्नुभएको छ. र म चाहिँ त्यो नीति निर्माण गर्ने तहमै पुग्न चाहन्छु, किनकि त्यस तहमा मैले पनि मेरो आफ्नो
विवेकले भ्याएसम्म र हाम्रो नेपालको संविधानले साथ दिएसम्म संविधानमा भएका कुराहरूलाई समेटेर अझ त्यसलाई अझै नीति निर्माणमा अझै राम्रोसँग नीति निर्माण कार्यान्वयन गर्नको लागि म चाहिँ त्यसमा संलग्न हुन चाहन्छु. अब अहिले प्रेजेन्टली भनौँ न हाल म्याम के पेसा व्यवसाय केमा संलग्न? हजुर, म व्यवसायी हो. मेरो सभ्य साथी इम्पोरियम भन्ने एउटा कपडा पसल छ, कपडा जुत्ता चप्पल पसल छ चितवन. हजुर, चितवन जिल्लामै. ए, अनि यो उम्मेदवारीको लागि तयारी पहिलेदेखि म्यामले अब एउटा चाहिँ नि सांसद त म बन्नै पर्छ भन्ने चाहिँ एउटा मनभित्र चाहिँ एउटा जुनुन हुन्छ नि, जुन त्यो जुनुनले नै काम गरेको हो कि पछाडि आएर अचानक म चाहिँ यो उम्मेदवारी दिन्छु भन्ने विचार आयो कि कस्तो आयो? मेरो यो विचार कसरी आयो भने मैले नेपालमा महिलाहरू थोरै मात्रामा अगाडि बढेको पाएको छु र जो बन्नुभएको छ, जस्तै मैले अब हाम्रो देशको राष्ट्रपति नै महिला हुनुहुन्छ. अब संसदमा हाम्रो चितवन जिल्लाबाट हाम्रो पार्वती रावलजी पनि हुनुहुन्छ र यस्तै गरी प्रधान न्यायाधीशसम्म हाम्रो सुशीला कार्कीजी अलरेडी भइसक्नु भएको छ होइन. उहाँहरू पनि त सायद म जस्तै ब्याकग्राउन्डबाट आउनुभएको होला नि, उहाँहरू पनि त कुनै बेला म जस्तै सामान्य हुनुहुन्थ्यो होला होइन. र मैले पनि अहिले आफूमा आएको सोच, मेरो यो उमेरमा र यति बेला आएको सोच र मैले यो सोचलाई आज नै मैले इम्प्लिमेन्ट गर्नुपर्छ, आज नै मैले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ मैले चाहिँ अगाडि बढेको छु अहिले चाहिँ. अब अरू त घर परिवारको साथ सहयोग यसबारेमा म यसरी चुनाव लड्छु भन्दाखेरि पुरै सहयोग छ नि? हजुर, म विगत 9-10 वर्षदेखि सामाजिक कार्यमा संलग्न भएको कारणले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ यसमा चाहिँ समर्थन छ, उहाँहरूको सहयोग सहमति सबै छ, सपोर्ट छ, आर्थिक सामाजिक देखि लिएर पारिवारिक सबै कुरामा उहाँहरूको सपोर्ट छ. अब चितवनलाई चाहिँ नि नेपालका सम्पूर्ण 165 निर्वाचन क्षेत्रहरूमध्ये धेरैको ध्यान जाने, धेरैले फोकस गर्ने जिल्ला पनि हो र क्षेत्र पनि हो. अब त्यसमा दुई नम्बर क्षेत्रमा अरू धेरै धेरै हस्तीहरू पनि छन्, नयाँ नयाँ अरू स्वतन्त्र उम्मेदवार पनि छन्, पार्टीका उम्मेदवारहरू पनि होलान् होइन. अब यसका लागि तपाईँले भिड्नको लागि, उनीहरूसँग भिड्नको लागि तयारी, मानसिक रूपमा व्यवस्थापकीय तयारी पनि त्यस्तै चाहियो, आर्थिक तयारी पनि चाहियो होइन, यी सम्पूर्ण तयारी जुटाइसक्नु भएको? म प्रक्रियामा छु र म निपुण होइन, म सिक्न हिँडेको मान्छे र म सर्वगुण सबै कुराहरू पर्फेक्ट म भइसकेको छैन र यही अन्तरालमा जब म उम्मेदवार दिन्छु भन्ने अन्तरालमा छु, अहिले दर्ता त गरिसकेको छैन, यही अन्तरालमा पनि मैले धेरै कुराहरू सिक्न पाएको छु र मैले आफ्नो सिकहरूलाई कसरी अझै सिक्ने लेभललाई कसरी अझै विकास गर्न सक्छु र अब उहाँहरूको र मेरोमा तुलना भन्ने कुरा हुँदैन, म उहाँहरू मेरो लागि अलि आदरणीय नै हुनुहुन्छ, उहाँहरू एउटा जिम्मेवार पोजिसनमा पुगिसक्नु भएको, उहाँहरूलाई त्यो विषयमा सबै कुरा थाहा छ र मैले चाहिँ हामी जस्तो नयाँ युवाहरूले पनि त्यो ठाउँमा पुग्नुपर्छ, कसरी बन्छ भन्ने कुरामा चाहिँ तपाईँसँग भएको विशेषता उहाँहरूमा छैन, उहाँसँग भएको तपाईँका नहोला, व्यक्ति फरक हुन्छ, क्षमता फरक, अनुभव उहाँहरूसँग ज्यादा छ, अनुभव ज्यादा छ, त्यति मात्रै हो. तर भिजन तपाईँसँग पनि छ, यसरी गर्नुपर्छ होइन, यो काम मैले यसरी गर्छु भन्नेमा चाहिँ अब कस्तो जस्तो एजेन्डा भनौँ के नीति कस्तो अख्तियार गर्नुभएको छ? मेरो योजनाको सबैभन्दा प्रमुखमा चाहिँ तपाईँको हामीले नेपालमा उत्पादन भएका वस्तुहरू, कृषि सम्बन्धी चाहे उद्योगहरूले चाहे जुनसुकै क्षेत्रमा उत्पादन भएका वस्तुहरूले नेपालमा नै बजारको व्यवस्थापन हुनपर्छ र उक्त वस्तु भने बाहिर अरू देशबाट ल्याउन भन्दा हामीले आफ्नै देशभित्र उत्पादन भएको वस्तुलाई प्रयोग गर्ने र त्यसको फिडब्याक पनि दिने, त्यसको कमेन्टहरू सबै गर्ने, हामीले गरेपछि के हुन्छ भने त्यो वस्तुले बिस्तारै ब्रान्डिङ लिँदै जान्छ, किनभने कमेन्टले कसैको टिप्पणीले मान्छेलाई धेरै कुराहरू सिकाएको हुन्छ र हामीले चाहिँ अहिले वर्तमान अवस्थामा देशको आर्थिक अर्थतन्त्रलाई मेनली जोड गर्नको लागि चाहिँ कृषिमा जति पनि उत्पादन हुन्छ, हाम्रो देशमा सबै कुराहरू उत्पादन भइरहेको छ, त्यो उत्पादनलाई एउटा वैज्ञानिक ढङ्गबाट बजारीकरण गर्ने, जस्तै त्यसमा के गर्न सकिन्छ भने धेरै जस्तो कृषि विश्वविद्यालयले उत्पादन विद्यार्थी त उत्पादन गरेको छ नि, उहाँहरूको संलग्नतामा
र कृषिमा कुन क्षेत्रमा कस्तो वस्तु उत्पादन गर्दा राम्रो हुन्छ भन्ने कुराहरू माटोका नाप जाँचका कुराहरू सबै गरेर अनि त्यसलाई त्यो ठाउँको उत्पादन जुन वस्तु हुन्छ मानौँ कुनै ठाउँमा एउटा भिन्डी हुन्छ कुनै ठाउँमा आलु होला कुनै ठाउँमा के होला त्यहाँ त्यही कुरा फोकस गरेर धेरै उत्पादन बढाएर त्यो उत्पादनलाई चाहिँ नेपालमा चाहिँ आत्मनिर्भर कृषि प्रधान देश मात्रै भएर भएन के कृषिमा वास्तवमै आत्मनिर्भर हुन पर्यो हजुर हामी आफैले म आफैले पनि आफ्नो लागि आफैले उत्पादन गर्न सक्ने हुन पर्यो ठिक छ कृषि र यसको आत्मनिर्भरताको कुरा चाहिँ हाम्रो दोस्रो च्याप्टरमा सेकेन्ड इनिङमा जाउँला म फर्केर आउँछु अब यो चुनावकै कुरालाई चाहिँ सक्दिउँ चुनावको शैली चुनावको प्रचारको शैली म्यामको उस्तै अरूको यस्तो हुन्छ कि अलिक फरक हुन्छ कि फरक हुन्छ म एकदम मध्यमवर्गीय परिवारबाट आएको मान्छे मसँग चुनाव लड्ने भनेर मैले कुनै बजेट छुट्याएको छैन मेरो मेनली चुनाव प्रचारको भनेको अनलाइन मार्फत हुन्छ जसले अहिले हरेक नेपालीहरूको लगभगमा 80% नेपालीको हातमा मोबाइल छ मैले अनलाइन सामाजिक सञ्जाल चलाएको छु त्यही सञ्जाल मार्फत मैले विभिन्न सामाजिक कार्यमा मलाई जनताहरूले मेरा साथीभाइहरूले सपोर्ट गर्नुभएको छ भने यो विषयमा पनि म विश्वस्त छु उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने विश्वस्त हुन्छ अनि यो चुनाव निकै महँगो भयो धनबाद धनबादको प्रयोग हुन थाल्यो डनहरू नराखी नहुने धन त्यत्तिकै खर्च गर्नुपर्ने एउटा सही र सच्चा यो उम्मेदवारले चाहिँ चुनाव जित्नै गाह्रो भन्नेतर्फ म्यामको ध्यानाकर्षण छ कि छैन मेरो एकदम ध्यानाकर्षण छ कस्तो छ भने एउटा जिरो लेभलको मान्छे पनि उठेर यो देशको नेतृत्व गर्न सक्छ एउटा मध्यमवर्गीय मान्छेले पनि सक्छ किनभने लगभग नेपालमा 85% लगभगमा भन्दैछु है 85% व्यक्ति भनेको जनसमुदाय भनेको मध्यमवर्गीय जनसमुदाय छ र म त्यही मध्यमवर्गीय जनसमुदायबाट आएको हो म जस्तो साधारण मान्छेले त मैले सङ्घीय चुनावमा उम्मेदवार दिन्छु र म चुनाव लड्छु भनेर हिँडेको छु जित्छु नै भन्दा पनि म सिक्छु भन्नेमा दौडिएको छु जित्छु भनेर मलाई त्यति ठुलो अपेक्षा पनि राखेको छैन मैले यदि मैले प्रस्तुत गरेको एजेन्डाहरू ठिक लाग्यो भने र जनताले मन पराउनु भयो भने त्यो अभियसली नहोला भन्न सकिन्न हर्का सम्पाङ हेर्नुहोस् भन्न सकिन्न भालेन्जी एकदम उद्योग हुनु सबै हुन्छ ठिक छ अब म्याम अघि हामीले यसो चर्चा चाहिँ कृषि अर्थतन्त्रको बारेमा गर्दै थियौँ र म्यामले भन्दै हुनुहुन्थ्यो कृषिमा आत्मनिर्भर यो देश हुन सक्छ भन्ने चाहिँ नि धारणा व्यक्त गर्दै हुनुहुन्थ्यो कृषिमा ठुलो बजेट हरेक वर्ष विनियोजन गरिन्छ नाराहरू त दिइन्छ यो साल यो यसलाई आत्मनिर्भर बनाउने अर्को साल अर्कोलाई टमाटर किन्नु पर्दैन माछा किन्नु पर्दैन अन्डा किन्नु पर्दैन कुखुरा किन्नु पर्दैन केही किन्नु पर्दैन दुई वर्ष तिन वर्ष पाँच वर्षमा त अब राम राज्य हुने भयो नेपालमा केही चाहिँदैन भन्नलाई भनिन्छ तर पैसा कहाँ जान्छ बजेट कहाँ जान्छ अनुदानमा अरबौँ रुपियाँ अनुदानमा कृषि अनुदानमा दिइन्छ तर त्यो अनुदान कृषकले पाउँदैन कि कृषि कर्म गर्ने मान्छेले चाहिँ त्यो अनुदान पाउँदैन व्यथिति यति धेरै छ अब यसलाई चिरेर कृषिलाई आत्मनिर्भर बनाउने तर्फ केही बोधागत म्यामको चाहिँ नि के छ यसो दुई चारवटा कुराहरू सुनौँ अब कृषिमा आत्मनिर्भर गर्नको लागि सर्वप्रथम एउटा आजसम्म जति कृषकहरू हुनुहुन्छ नि उहाँहरू सेटिस्फाई हुनु पर्यो उहाँहरूको पेसाबाट उहाँहरूले बजार र उचित भाउ पाउनु भएको छ कि छैन उहाँहरूमा निरुत्साहित हुन भएन उत्साहित हुनु पऱ्यो उहाँहरूले गरेको कृषिमा क्रान्ति भनौँ एकजनैबाट सुरु त हुने हो नि उहाँहरूले गरेको क्रान्ति उहाँहरूले कृषिमा लिएर आउनु भएको प्रगति देखेर हाम्रा युवाहरू जति पनि अहिले हामीलाई बेरोजगार युवाहरू हुनुहुन्छ स्वरोजगार चाहियो भनेर छ नि त यहाँ त बेरोजगार भयो धेरै त कमेन्ट त प्रायः बेरोजगारकै आउँछ सामाजिक सञ्जालमा उहाँहरूलाई पनि एउटा के गर्न सकिन्छ भने एक्जाम्पल एउटा कृषकले राम्रो उत्पादन लिएर आएको छ बजारमा मार्केट भाव आएको छ उहाँहरूलाई अगाडि बढाएर होइन उहाँहरूका कुराहरू उहाँहरूको आर्थिक समृद्धिका कुराहरूलाई देखाएर उहाँहरूलाई त्यो चाहिँ कृषिमा लगाउन सकिन्छ अब लगाएर मात्रै भएन ज्ञान चाहियो ज्ञानको लागि त कृषि विश्वविद्यालयहरूले त धेरै उत्पादन निकालिरहेको छ त विद्यार्थीहरू नेपालमा कस्तो छ भने डक्टर पनि हुन्छ मान्छे साइन्टिस्ट पनि हुन्छ इन्जिनियर सबै हुन्छ तर काम गर्ने चाहिँ ठाउँ भएन के यो काम गर्ने ठाउँ हुनु पर्यो यो काम गर्ने ठाउँ हुनको लागि सरकारले
कृषि क्षेत्रमा एउटा वैज्ञानिक ढङ्गबाट अघि मैले अघि नै पनि प्रसङ्ग भनि भइसक्यो होइन हो त्यही तवरबाट चाहिँ अब उहाँहरूलाई प्रशिक्षण पनि गराउने र उहाँहरूको उत्पादन पनि गराउने र उहाँहरूले उत्पादन गरेको वस्तु चाहिँ सेम वस्तु अर्को देशबाट आयात नगर्ने नल्याउने किनकि नेपालकोलाई नै पुर्याउने हाम्रो देशमा के छ भने नेपालमा अब यो सिजनल तरकारीहरू लागिरहँदा कहिले अब यति सय क्विन्टल कुहिएर गयो कहिले यति सय क्विन्टल भिन्डी कुहिएर गयो यस्तो यस्तो छ के खाल्टामा गाडियो यस्तो यस्तो छ अब अनि भारतका तरकारी चाहिँ सरासर आएको तपाईँलाई हुम्ला जुम्ला मनाङ मुस्तम सबै ठाउँमा पुगेको छ नेपाल सरकारले त यहाँको किसानले उत्पादन गरेको तरकारीलाई मूल्य के अरे भ्यालु दिनु पर्यो नि त ठाउँ दिनु पर्यो यो त राम्रो कुरा गर्नु हो यो त राम्रो कुरा गर्नु हो किनभने नेपालको अर्थतन्त्र नै पुरै आयातित र आधारित छ किनभने अर्बौँ रुपियाँको चाहिँ हाम्रा तरकारी फलफुल खाद्यान्न लगायत अर्बौँको चामल सबै आउँछ अब नेपालका चाहिँमा उत्पादन भएका टमाटरहरूलाई खाल्टा खनेर गाड्नुपर्छ इन्डियाबाट मौसम बेमौसम जम्मै वार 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 आएर नेपालको बजार ढाकेको अवस्थामा म्यामले भन्न खोज्नु भएको आयात पुरै बन्द गर्नुपर्छ अब फेरि सुरुमै पुरै बन्द गरेर अब भन्नाले त्यो प्रक्रियामा जानु त्यो होइन त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ प्रक्रियामा जानु र जब हाम्रो कृषकले उत्पादन पुर्याउन सक्नुहुन्छ नि आफ्नो देशभित्र आफ्नो प्रोडक्टलाई नेपालको पूर्वदेखि पश्चिमसम्म पुर्याउन सक्नुहुन्छ नि हो त्यो पुर्याइसकेको खण्डमा चाहिँ हामीले अरूको उत्पादनलाई महत्त्व नदिने आफ्नै देशको उत्पादनलाई महत्त्व दिने अब यसमा मात्रै भएन के अब म एउटा लेडिज मानव अब सानो कुराबाटै सुरु गरौँ किनभने म जुन ठाउँबाट आएको छु मैले त्यही लेभलको कुरा गर्छु नि त मैले एउटा क्रिम लाउनु पऱ्यो भने त्यसमा मेड इन नेपाल होस् के त्यसको गुणस्तर बनाउने त वातावरण त लगाउँदा इन्डियाको चाहिँ नि नहोस् मेड इन नेपाल होस् जबसम्म मैले नेपाली उत्पादन म आफैले प्रयोग गर्दिनँ नि अरूले त गर्दैन मैले प्रयोग गरेपछि त्यसको फाइदा बेफाइदा त्यसमा कतिको क्वालिटी छ भन्ने कुरा त मैले फिडब्याक दिइरहेको हुन्छु नि त अब त्यसलाई पनि साइन्टिफिक तवरले होइन उद्योगले साइन्टिफिक तवरले त्यसलाई उत्पादन गरेर हामीले चाहिँ चाहे पोसाक होस् चाहे हामीले लगाउने साधारण अब मेकअपको सामान होस् त्यसलाई चाहिँ नेपाली नै प्रयोग गरियो भने यहाँ खोलेका उद्योग बन्द गरेर युवाहरू फेरि त्यही रोजगारमा चाहिँ दौडिनु पर्ने आवश्यक देख्छ त्यो भएपछि देखिँदैन जे होस् पसिना चुहाउनुपर्छ भने नेपालमै चुहाउनुपर्छ र मेहनत गर्ने हो भने नेपालमै गऱ्यो भनेदेखि यो देश स्वर्ग बन्छ भन्ने धारणा छ अब चुनावमा चाहिँ वरपरको टोल छिमेकलाई ल ठिक छ तपाईँ सही हुनुहुन्छ तपाईँले उम्मेदवार दिनुपर्छ हामी तपाईँको टिममा सामेल हुन्छौँ भन्ने छ धेरै पाउनु भएको छ एकदमै अहिले मैले यो फ्ल्यास आउट गरेपछि मलाई फोन गर्नुहुन्छ तर यस्तो छ अब यथार्थ रूपमा भन्नुपर्दा मसँग सँगसँगै उभिएर हिँड्ने भन्दा पनि मलाई ब्याक सपोर्ट गर्छु हामी भित्रैबाट सपोर्ट गर्छौँ अब म यो फलानु पार्टीको व्यक्ति यो पार्टीको व्यक्ति भोलि गएर मलाई असर पर्न जान्छ भन्ने एउटा जनतामा चाहिँ त्यस्तो चाहिँ भ्रम पनि रहेछ र मैले ओके तपाईँहरूले जसरी सपोर्ट गर्न चाहनुहुन्छ त्यसरी र तपाईँले सपोर्ट मात्रै होइन तपाईँहरूको योजना तपाईँहरूका समस्या के छन् त्यो समस्या मलाई बताउनुहोस् त्यो समस्याको नै योजना बन्नेछ किनकि म मेरो योजनाले होइन मैले जनताको योजनाले काम गर्नुपर्छ कहाँ के कुराको कमी छ त्यो कमी अनुसार नै मैले काम गर्छु चाहे कानुनको विषयको कुरा होस् चाहे पर्यटनको विषयको कुरा होस् हर कुरामा जनतालाई के चाहिएको छ हामीले त्यो त्यसमा फोकस गर्ने हो र त्यो अनुसार मेरो चाहिँ के छ भने जनता माझ माझमा गएर मेरो उहाँहरूको आवश्यकतालाई बुझेर बल्ल मेरो योजना बन्नेछ चितवन जिल्ला पुरै घुम्नु भएको छ निरीक्षण गर्नुभएको छ ल पुरै त घुमेको छैन दुई नम्बर लगभग म अहिले फिल्डमा गएको छैन म कन्ट्याक्टमा आउनु जो आउनुहुन्छ उहाँलाई चाहिँ उहाँको विस्तृत कुन वडाबाट हुनुहुन्छ कुन क्षेत्र नम्बरबाट हुनुहुन्छ सबै कुरा लेखेर मैले उहाँहरू मार्फत नै आफू पुग्ने कोसिस महानगरको कतिवटा वडा पर्छ अरू पालिकाहरू कति छन् के छन् अनि गाउँतिर पनि जोडिन्छ के अरे इच्छा कामना पनि दुईमै पर्छ के अरे हाम्रो चितवन क्षेत्र नम्बर दुईबाट भरतपुर महानगरपालिकाको दसवटा वडा दसवटा हजुर दसवटा वडा छ अनि कालिका नगरपालिका पुरै
र इच्छा कामना पुरै छ ए जसमा यसमा चाहिँ अब मतदाता संख्या चाहिँ भरतपुरको 10 वडा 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 नै ज्यादा छ 10 वडा मै बढी छ हजुर 10 वडामा कति मतदाता लगभग 74,000 मतदाता 10 नम्बर 10 वडा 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 कालिकामा पनि उत्तिकै होला कालिकामा लगभग लगभगमा भन्दै छु है एक्ज्याक्ट नमिल्ला लगभग 33,000 समथिङ कालिकामा छ आधा आधी जस्तो कभर लगभग अनि 13,000 समथिङ चाहिँ इच्छा कामनामा छ जसले भोट चाहिँ टोटल भोट 1,19,000 अथवा 20,000 को आरआरमा यस्तैमा छ अब यो काठमाडौँ अब छिटै फर्कनुहुन्छ त्यसपछि चुनावी तयारी र अरु रणनीतिहरु कुन कुन गते के कसो सबै योजना बनाउनुहुन्छ त्यसपछि हजुर मेरो कस्तो छ भने म निपुण छैन म सिक्न हिनेको मान्छे गर्दै सिक्दै गर्दै सिक्दै कुनै कुरा जानुला कुनै कुरा नजानुला अब मलाई जस्तै मैले कुनै सामाजिक सञ्जालमा हाल्नु भएको छ कसैले कमेन्टमा यो यो कुरा राख्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ राख्छ त्यो मेरो फिल्डमा गएर गएको गरेको अन्तर्क्रिया बराबर हो के किनभने म फिल्डमा गएर पनि हुने कुरा त त्यही म घरमै बसेर अथवा मेरो अफिसमै बसेर राखेर मैले फिडब्याक पाउने कुरा पनि त्यही भएपछि चाहिँ मैले सञ्जालमा आएका एजेन्डाका विषयमा त्यो कुराहरू चाहिँ मैले टिपोट गरेर त्यही अनुसार नै मेरो योजनाहरू बन्ने छन् अब यो महिला सचेतीकरणको बारेमा महिला शिक्षाहरू शिक्षित हुने सामाजिक रूपमा सचेत बन्ने बनाउने आफ्नो घर परिवारप्रतिको जिम्मेदारीका बारेमा महिलाहरूमा कतिको सचेत भएको देख्नुहुन्छ अहिलेसम्म नेपाल सरकारले महिला सशक्तिकरणको विषयमा महिलाको रोजगारीको विषयमा पहल गरिरहेको छ यसलाई म एकदम सकारात्मक लिन्छु त्यसको रिजल्ट म पनि हो बुझ्नुभयो नि महिला स्वरोजगारका कुराहरूदेखि लिएर महिला अधिकारका कुराहरूदेखि लिएर म आफै पनि हो महिला उद्यमशील गर्दा ढ्याक्कै 15-20 लाख रुपियाँ ड्याम्मै चाहिँ नि त्यो सरकारले एकदम गर्नुभएको त छ गर्नुभएको छ त्यसलाई चाहिँ निरन्तरता दिने त्यसलाई निरन्तरता दिने र निरन्तरता दिँदा कस्तो भने अब स्थानीय निकायमा निरन्तरता दिइरहँदा सेम महिला रिपिटेड हुन भएन के नयाँ अनुहार देखिनु पर्यो जस्तै म अहिले नयाँ अनुहार छु होइन म काबिल हुँला नहुला म नयाँ फेस त हो नि हो नि त्यस्तै नयाँ व्यक्तित्वहरूले सिक्ने चाहना गर्नु पर्यो जबसम्म हामीले सिक्ने चाहना गर्दैनौँ महिलामा आफै म चेन्जेस हुनुपर्छ भन्ने चाहना डेभलप हुँदैन नि तबसम्म महिला सशक्तिकरणको कार्यक्रम जति गरे पनि अलिकति नयाँ कुरा आउन गाह्रो पर्छ त्यही भएर हामी आफैले अब इक्जाम्पल हेर्नु न महिला दिदी बहिनीहरू अब कहाँबाट कहाँ पनि पुगिसक्नु भएको छ र कहाँबाट कता पनि हुनुहुन्छ के हाम्रो समाजमा महिलाको चाहिँ एउटा यस्तो रेसियो छ कि सर र हामीले चाहिँ यो रेसियोलाई चाहिँ मिडियमसम्म भनी नि तान्ने प्रयत्न गर्छ गर्न जरुरी छ किनभने सहभागिताको अधिकार सबैलाई छ नि त अब तिनीहरूलाई कसरी सहभागिता गराउन सकिन्छ यो कुरामा चाहिँ छुट्टै पहल हुनेछ अब म्याम हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ एउटा सानो जिज्ञासा राख्छु मैले आफ्नो ओपनिङमा पनि यो कुरा बताएको थिएँ अब पछिल्लो समय विशेष गरी युवा युवतीहरू र घर परिवारका सदस्यहरू पुरै चाहिँ डिजिटल स्क्रिनमा समय दिने आफ्नो ग्याजेटहरू प्रयोग गर्ने घरको काम कारबाहीमा खासै वास्ता नगर्ने को आयो को गयोसँग सरोकार नराख्ने र यही आजको बाउको मुख हेर्ने दिनमा पनि अघि मैले नै भने नि 365 दिन श्रद्धा सम्मान गर्नुपर्ने बाउ आमालाई एक दिन मात्रै लगेर मिठो मिठो खुवाएर केही चिजहरू लगेर दिएर बाँकी समय चाहिँ नि बाउ आमा वृद्धाश्रममा लगेर राखिदिने एउटा अत्यन्त दुर्दान्त र अत्यन्त गम्भीर समस्याको रूपमा खडा छ यसलाई तपाईँले कतिको नजिकबाट हेर्नु भएको छ सर्वप्रथम त आज खुसी औँसीको दिन सम्पूर्ण बुवाहरूलाई म आज यही कार्यक्रम मार्फत नै यो खुसी औँसीको शुभकामना हार्दिक नमन गर्न चाहन्छु यो विषयमा कस्तो छ भने आजको युग वैज्ञानिक युग हो अहिलेको समय कस्तो छ भने एउटा कोठाबाट अर्को कोठामा बोलाउन पनि गइँदैन मोबाइलबाट म्यासेज गरेर खाना खान आउनुहोस् फोन गरेर बोलाउनु पर्छ एउटा टेबलमा खाना खाइरहेको सँगसँगै कोही पनि बसेर खाँदैन कसैले गफ हुन्न त्यहाँ टेबलमा खाना खाँदा मोबाइल हातमा हुनुपर्छ अरूसँग सरोकार हुँदैन कस्तो भएको छ भने
कहिले कहिले एउटा छ नि नपाउनेले के पाएको सबै अहिले चाहिँ हामीले हरेक नेपालीको हातमा मोबाइल त्यसलाई चाहिँ हामीले कस्तो तरिकाले लियौँ भने के अरे त्यहीमा नै सब थोक संसार त्यही हो त्यहीमा संसार त्यही मोबाइलमा हेरेर मोबाइलमा स्टेटस राखेपछि सामाजिक सञ्जालमा स्टेटस राखेर फिडब्याक आएपछि आज कतिपय बुवाहरूलाई खुसी औँसीको फोन गरेर शुभकामना दिनुभएको छ कि नै तर सामाजिक सञ्जालमा सबै आइसकेको छ र यो ट्रेन्डमा फेरि म पनि हो है फेरि तपाईँ हामी पनि जिम्मेवार यस्तै छौँ र यसलाई अब न्यूनीकरण गर्नको लागि चाहिँ जबसम्म मान्छेमा आफैमा इच्छा शक्ति हुँदैन नि तबसम्म परिवर्तन ल्याउन गाह्रो पर्छ बुझ्नु पर्यो पारिवारिक समीप्यता कस्तो हो रमाइलो कस्तो हो अलिकति त्यो मोबाइलको संसारबाट बाहिर निस्किएर व्यवहारिक दुनियाँमा रमाउन सिक्नु पर्यो हस् त म्याम अब म्यामको जुन चाहना छ चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य बन्ने अब त्यसमा एउटा नयाँ अनुहार पनि छ र नयाँ ऊर्जा पनि छ नयाँ विचार र सोच छ त्यसले सफलता प्राप्त गरोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ यहाँसम्म आइदिनु भयो र आफ्ना विचार र धारणाहरू राखिदिनु भयो त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छ धेरै धेरै धन्यवाद यो मेरो पहिलो इन्टरभ्यू अनि त्यही माथि तपाईँले मलाई प्रस्ताव यो प्राइम टेलिभिजनले मलाई प्रस्ताव गर्नुभयो म यसको लागि सदैव आभारी रहनेछु यो मेरो लागि अपर्च्युनिटी हो र म सिक्न हिँडेको मान्छे म निपुण छैन र मलाई सिकाउने नै यही जनताहरूले नै हो ठिक छ र मलाई सिकाउनु होला धन्यवाद हस् त दर्शक वृन्द आज हामी चितवन क्षेत्र नम्बर 2 एक स्वतन्त्र प्रत्याशी उम्मेदवार देविका कुँवरसँग हामीले केही क्षण कुराकानी गऱ्यौँ चर्चा परिचर्चा गऱ्यौँ उहाँको उम्मेदवारी किन र केका लागि उहाँले पनि आफ्नो स्पष्टता साथ भन्दै हाल्नुभयो पुरानाहरूबाट नयाँ कुरा आउँदैन नयाँ मान्छेहरूबाटै नयाँ सोच र विचारहरू आउँछ त्यसकारण म केही गर्न सक्छु भन्ने कुरामा जनतामा विश्वास हुन जानेछ र म यो प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 चितवनबाट अवश्य विजयी हुन सक्नेछु उहाँको कामना पुरा होस् हामीले शुभकामना पनि दिइसकेका छौँ फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आज यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार